Dear future Sasu, आज पनि आमाले चुलोमा दूध बसालेर बिर्सिनु भयो। भाँडा सबै आगोले कालै बनाएछ। कसैले देख्न अघि नै उनले त्यो भाँडा धुन खोजिरहेकी थिए। मैले देखे, समयले ओछ्याएको अनुहारका ती धर्काहरू पनि देखे। उनको हातको छाला आफ्नो शरीरभन्दा ठूलो हुँदै गएको पनि देखे। अनि फेरि हेरे, बजारबाट एक मुठ्ठी साग किन्दा उब्रेको पैसाबाट किनेको मेहेन्दी ओछिएको त्यो कपाल, कम्मरमा सल बेरेर उनले तरकारीहरूसँग यस्तो तिखो तर्क गरिरहेकी थिए, बजारलाई नै झुक्क्याउने गरी लुकेको त्यो एउटा सेतो कपालको प्रदर्शनी जस्तो। म छक्क पर्छु। आमालाई मेरो आवश्यकता धेर पर्ने बेलामा पनि उनले आफ्नो भन्दा धेर तपाईँको आवश्यकताको चिन्ता सहित मलाई एउटा आवश्यकता नै बनाई तपाईँ कहाँ पठाउनु हुँदैछ। उनले मेरो अनुपस्थितिका एक्लो साँझहरू हामीले गफ गर्ने बार्दलीमै अटाउनु हुँदैछ। भूकम्पपछि धरा र त उभियो, भूकम्पपछि धरा र त उभियो, बिहेपछि मेरी आमाको मनको धरारा चाहिँ जोखिममा छ। मेरो बाबाको आँखामा आँटेको हिमाल पग्लेर मेरो ससुरालीको बाँझो खेतमा पोखिन बाँकी छ। डियर फ्युचर सासु, नमस्ते छ तपाईँलाई। तपाईँको घर आउन नै म मेरो माइतमा यी तालिम लिइरहेकी छु। मलाई खाना पकाउन आउँछ, मलाई खाना पकाउन आउँछ, गाउन पनि आउँछ। म बिहान छिट्टै उठ्छु, तर कोही बेला ओछ्यान उठ्याउने पनि फुर्सद हुँदैन। आमा हुनुहुन्छ नि भनेर कामतिर लाग्छु। फर्केर आउँदा उनलाई सघाउने भान्सामा कोही पनि हुँदैन। सासु आमा, तपाईँको छोरोले तपाईँलाई सघाउँदैछ? म उही अर्काको भित्ता टाल्ने जात, आफ्नो नाम मात्र लिएर तपाईँ कहाँ आउन लागे कि तिम्री बुहारी नीलम। थ्याङ्क यू। वाह।